नमस्कार, आँखी झ्यालको 417 अङ्कमा कार्यक्रममा तपाईँलाई स्वागत छ। आजको आँखी झ्यालमा हामी सर्पले डसेको उपचार सम्बन्धी एउटा रिपोर्ट, मान्छेको मल र मूत्रलाई छुट्याएर प्रयोग गरिने मल चर्पीका सम्बन्धमा एउटा सामग्री र मलमूत्र छुट्याउने स्विडेनको चर्पीका बारेमा एउटा रिपोर्ट देखाउँछौँ। गर्मियाममा तराईमा सर्प डसाईको समस्या बढ्ने गर्छ। राम्रो उपचार सेवा नहुँदा कतिपय बिरामीको ज्यान पनि जान्छ, तर समयमै उपचार पाए बिरामी राम्रोसँग निको पनि हुन्छन्। हेरौँ आनन्द कुमार श्रेष्ठको रिपोर्ट, सर्पको डसाई। असारको दोस्रो साता बिहान सबेरै हामी झापाको दमक पुग्दा गौरादहकी सीता रिजाललाई एम्बुलेन्समा हालेर दमक ल्याएको भेट्यौँ। एक बिहानै खेतमा काम गर्न गएकी सीतालाई सर्पले डसेपछि हतार हतार यो उपचार केन्द्रमा ल्याइएको हो। स्वास्थ्य कर्मीहरूले हतार हतारमा प्रारम्भिक उपचार थाले। सर्पले डसेको ठाउँदेखि यहाँसम्म आइपुगुन्जेल करिब 1.5 घन्टा लाग्यो। पीडा खपि नसक्नुको छ। परम्परागत मान्यता अनुरूप विषलाई छिटो प्रवाह हुन नदिन घोडामाथि टायर ट्युबले बेसरी कसिएको रहेछ। आज चाहिँ जोत्ने मेलामा ती आँगा झारेका थिए, पन्साइदिनु पर्यो भनेर अलिअलि गोरु नारेको थियो। छोरो त त्यत्तिकै थियो, म चाहिँ त्यो पन्साइदिनु पर्छ, चिया खाएर बस्ने बित्तिकै टोकेको थाहा पाएँ। अनि खुट्टो उचालेको साप रहेछ, त्यसरी डक्टरले छोरा मलाई सापले टोको भनेर बोलाएँ। अलिक पर थियो, आइज है, मलाई त सापले टोको भने अब छोरी पनि आइकालिँदै अरू पनि भेला हुँदै थिएँ। अनि मोटरसाइकलमा अब सबैले भन्न थालेँ, त्यहाँ आउनेले ट्युबले बाँध्नु भनेर, ठुलो ट्युबले बाँध्न खोजेको थिएँ मैले, काटेर सानोले बाँध्न खोजेको। ट्युबले चाहिँ नर्भहरू सबै तपाईँको ड्यामेजै हुने गरी एकदम कसेर ल्याएपछि उहाँलाई चाहिँ त्यो सर्पको टोकाइको भन्दा पनि त्यो बधाइकोले गर्दाखेरि, असरले गर्दाखेरि चाहिँ उहाँ इन्तिनो चिन्तु हुनुभएको हो। कसेरपट्टि बाँध्दाखेरि त अब 1.5 घन्टा भनेको त केही पनि होइन, त्यसमा त्यति असर नगर्ला, तर अब लामो अवधिसम्म राख्यो भने त पुरै त्यो रगत सञ्चार बन्द भएर पुरा त्यो त्योभन्दा तलको मासु कुहिएर पुरै मासु झर्ने ऊ गर्ने, मैले त्यस्तो घटना देखेको छु। सर्पलाई टोकेको झन्डै नै 1.5-2 वर्षपछि पनि मान्छे मरेको, त्यो हातको हड्डी समेत झरेर, सुरुमा चाहिँ हत्केला झऱ्यो, त्यसपछि त्योभन्दा माथिको नाडी झऱ्यो, मासु झर्ने देखेर पछि कुम्सीमा झरेर 1.5 वर्षपछि चाहिँ मरेको देखेको छु। यसरी खेतमा काम गर्दा, घर धन्दामा वा बाटो हिँडिरहेको बेला आकस्मिक रूपले सर्पले डस्ने घटनाहरू तराईमा वर्षायाममा धेरै हुन्छ। हुन त पहाडी भेकमा पनि विषालु सर्प नपाइने होइन, तर तराईमा यसको मात्रा बढी छ। त्यसकारण तराईका 26 जिल्लालाई सरकारले सर्प प्रभावित जिल्लाको रूपमा लिएको छ। खास गरी जेठदेखि भदौसम्म तराईमा सर्पले डसेर मानिस मरेको खबर बाक्लै आउने गर्दछ। विषालु र विषालु सर्पकै कुरा गर्ने हो भने पनि अब संसारभरिमा झन्डै नै 3000 जातिका सर्पहरू छन्। त्यसमध्ये 350 मात्र जातिका यस्ता सर्पहरू छन् जसको चाहिँ 20ले मान्छेलाई असर गरेको हुन्छ। मर्ने मात्र होइन कि, अब मर्ने त झन् त्योभन्दा पनि कम छन्, तर टोक्यो भने 20को चाहिँ असर हुने सिम्टम देखिने त्यस्तो सर्पहरू 350 मात्र छन्। यो हिसाबले झन्डै 10-12% मात्र विषालु सर्पहरू, नेपालको परिवेशमा पनि त्यही हो, 10-12% मात्र सर्पहरू विषालु होलान्। सर्पको डसाई आकस्मिक रूपले हुने र तत्काल सही उपचार नपाउँदा यस्ता दुःखद घटनाका खबरहरू आउने गरेका हुन्। धेरैजसो खेतबारीमा काम गर्दा सर्पले डस्ने भए तापनि, बाटो हिँड्दा र अरू काम गर्दा पनि सर्पले आकस्मिक रूपमा डस्छ। यस्तो बेला खास गरी केटाकेटीहरू बढी खतरामा पर्दछन्। त हिजो हाम्रो गाउँदेखि आधी घन्टाको बाटोमा एउटा बच्चा मर्यो सर्पैले खायो। यसो अब घाँस काट्ने ओर्ने जानुभएको थियो होइन, उतै टोकेछ उसलाई, अब भुरा केटाकेटीलाई थाहा भएन, मरि गयो। जे त्यहाँ हामीहरू पनि थिएनौँ भने मेरो छोरा पनि बाँच्ने थिएन, उसलाई थाहा हुँदैन केले भोच्यो केले टोक्यो भन्ने हुन्थ्यो होला। दसाईको उपचार विधि केही जटिल हुने भएकाले उपचार गर्ने ठाउँ पनि हत्तपत्त भेटिँदैन। यस्ता मानवीय पीडा कम गर्न नेपाल रेड क्रस सोसाइटी दमक उपशाखाले यो उपचार केन्द्र सञ्चालन गरिरहेको छ।
फिर इसमें के होद भादा खेल पैसा नए बड़ी होने क्यों गरीब आदिवासी इनला बड़ी टोक्ने अलग धेरे मं मरे देखे होना यहाँ जरूरी भाई लगे रे सर्प को टोकाई बा मर्नु हुँदैन भन्ने हाम्रो चाहिँ विशेष सोच छ यो रेडक्रस मार्फत हाम्रो समितिको। सर्पले डसेको उपचार आधुनिक पद्धतिबाट हुन थालेको धेरै समय भइसक्दा पनि गाउँघरमा अझै पनि केही मानिसहरू परम्परागत मान्यता र अन्धविश्वासमा आधारित सरसल्लाह दिने र यसैमा समय लगाउने गर्दछन्। सर्पले डसेको बिरामीको मृत्युदर बढी हुनुको एउटा कारण हो यो। कसैले चाहिँ त्यहाँ छिमेकीहरूले खोर्सानी टोक्नु नि खोर्सानी भन्ने पिरो हुँदैन अरे भने खोर्सानी टोकी अलिअलि त पिरो हो। केही न केही घरमा खोर्सानी चपाएको, नुन खुवाएको, झारमौरो टाँसेको, चिरेको, केमिकल बर्न गरेको मान्छेहरू जति भन्दा पनि त्यो कसिएर बाँध्ने, चिर्ने, झारमौरो टाँस्ने त्यस्ता कामहरू गरेर आइरहेछ र हामीले त्यसलाई चाहिँ यो काम गर्नु हुँदैन भनेर प्रत्येक पेसेन्टलाई हामी एजुकेसन दिन्छौँ। गाउँघरमा जानु भने फुकेर झार्छन् पनि भन्छ कसै कसैले होइन, ए साप्लो ठोक्ने फलाले पर्छ उसले त पुरै विषय तान्छ भन्छन् होइन। त्यस्तो कुराहरू चाहिँ अब त्यो हो कि होइन कुनै पनि प्रमाण नपुगेका कुराहरू हुन्। अब के देखिन्छ भने आधिकांश साप्लो ठुँगेको अब तपाईँको यहीँको रेकर्डमा देखियो कि 75% बढी चाहिँ साप्लो ठुँगेको के अरे न विषालु साप्लो होइन अर्कै साप्लो ठुँगेको हुँदो रहेछ, न विषालु साप्लो ठुँगेको हुँदो रहेछ होइन। अब त्यो न विषालु साप्लो ठुँगेको त दबाई गरे पनि जाती भयो, नगरे पनि जाती भयो। तर विशाल हिसाबले ठुकेको हो भने चाहिँ अब खासै त्यो परम्परागत प्रविधिले जाति पार्छ कि पार्दैन भन्ने हामीसँग कुनै प्रमाण छैन हेर्नुहोस्। 2058 सालमा पनि आँखी झ्यालले सर्पको डसाई र उपचारमा विद्यमान समस्याका बारेमा रिपोर्ट प्रसारण गरेको थियो। त्यति बेला हामीले उपचारका लागि केन्द्रमा ल्याइ पुर्याउन ढिला भएर बिरामीको ज्यानै गएको दुःखद खबर दिनु परेको थियो। तर अहिले अवस्था त्यस्तो छैन। मानिसहरू यति सचेत भएका छन् कि परम्परागत अन्धविश्वासमा समय खर्चिने भन्दा तत्काल उपचार केन्द्रमा पुर्याउनेतिर बढी जोड दिन थालेका छन्। हामीले यसलाई सफलताको एउटा पाटो मानेका छौँ। अब डर भयो नि सापले हो कि भन्ने कुरा, अब हो कि होइन भन्ने गरेर बसिराखेर पनि भएन नि साप जस्तो कुराले भरे होइन भनेर बसिरह्यो भने फेरि जेवै जाला भन्ने डर शङ्का भयो। सर्पले डसेको बिरामीलाई एन्टी स्नेक भेनम सिरम भनिने औषधि दिइन्छ, जुन औषधि ज्यादै महँगो छ। एउटा बिरामीलाई 20 मात्रा हेरी 10-70 भाइलसम्म लगाउनु पर्छ। एक भाइलको झन्डै 650 रुपियाँ पर्ने औषधि 70 भाइल लगाउनु पर्दा कसै कसैको त घरै उठीबास लाग्ने अवस्था थियो। सरकारले यो औषधिलाई निशुल्क वितरण गर्ने नीति लिएको छ, तर व्यवहारमा भने यस्तो औषधि पर्याप्त मात्रामा उपलब्ध हुन सकेको छैन। त्यसकारण यो केन्द्रले आफ्नो आन्तरिक स्रोत परिचालन गरेर बिरामीहरूलाई निशुल्क सेवा दिँदै आएको छ। त्यसै गरी सर्पको पहिचान भएमा तुरुन्तै उपचार गर्न सजिलो हुने भएकाले यहाँ आउने बिरामीहरूमध्ये केहीले टोक्ने सर्प नै मारेर ल्याउँछन्। केन्द्रमा बिरामीहरूले ल्याएका सर्पहरूलाई नसड्ने गरी राखिएको छ। यसले गर्दा टोक्ने सर्प विषालु हो कि होइन भन्ने थाहा पाउन मद्दत मिलेको छ। मानवीय पीडा कम गर्न स्वास्थ्य क्षेत्रमा यो उपशाखाले गरेको प्रयास प्रशंसनीय छ। झन सर्प डसाईको उपचार जस्तो संवेदनशील क्षेत्रमा काम गर्नु कम चुनौतीपूर्ण काम होइन। धेरै मानिसहरूलाई सेवा दिइरहेको यो केन्द्रको सेवा विस्तार गर्न अझ धेरै सहयोगको खाँचो छ। सर्पहरू हाम्रो शत्रु होइनन्, प्रकृतिका अभिन्न अङ्ग हुन्। यसलाई मार्ने र यसको नियन्त्रण गर्ने भन्दा पनि यसको टोकाइबाट बच्न होसियार हुने र टोकिहालेमा तुरुन्तै उपचार केन्द्रमा पुर्याउने हो भने कसैले पनि अकालमा ज्यान गुमाउनु पर्ने छैन। अन्धविश्वासमा परेर सर्पले टोकेको बेला झारफुक गर्नुभन्दा पनि सकेसम्म छिटो उपचार केन्द्रमा पुर्याउन सके ज्यान जोगाउन सकिन्छ।
गर्मी ठाउँमा पनि घर वरिपरि सफा सुग्घर राख्न सके सर्पको डर कम हुन्छ। शौचालयको प्रयोगले घर वरिपरि र टोल समाज सफा राख्न मद्दत पुर्याउँछ। राजधानी नजिकैको खोकनामा मल र मूत्र छुट्टा छुट्टै जम्मा हुने गरी शौचालयको प्रयोग गरिएको छ। हेरौँ आनन्द कुमार श्रेष्ठको रिपोर्ट मल चर्पी। विज्ञानले माने पनि नमाने पनि भगवानले मानिसको हरेक अङ्गको विभाजन गरेर कामको बाँडफाँड गरिदिएको छ, तर हामी चाहिँ यसको व्यवस्था गरिरहेका छौँ। दिशा र पिसाब छुट्याउनु पर्नेमा हामीले एकै ठाउँमा बगाइरहेका छौँ। शौचालय नभएका र प्रयोग नगर्नेहरूको हामी यहाँ कुरा नगरौँ, तर सभ्य नागरिक बनाउने शिक्षित र सहरिया वर्गले पनि आधुनिक शौचालयको प्रयोग गरेर निकास चाहिँ खोला नाला र पानीको स्रोतमा मिसाएर दूषित पारिरहेका छन्। हामी शौचालयमा दिशा गर्नेलाई सुग्घरी र नगर्नेलाई फोहोरी मान्छौँ, तर यहाँ शौचालय प्रयोग गर्नेहरूमै पनि फोहोरी र सुग्घरी छुट्याउने बेला भएको छ। ललितपुरको खोकना पुग्दा हामीले यस्तो भिन्नता जान्ने मौका पायौँ। खोकनामा हामीलाई गोपाल डङ्गोलले आफ्नो चर्पी देखाउन लगे। खापा लगाउन बाँकी नै थियो। उनले हामीलाई पोराले छेकेको चर्पी फुर्तीसाथ देखाए। यो बिचकोमा चाहिँ पिसाब फेर्ने, बिचकोमा पिसाब फेरेपछि यो ट्याङ्कीमा जान्छ बाहिर प्लास्टिकको ट्याङ्कीमा, अनि दिशा बसिसकेपछि त्यो साबुन र पानीले चाहिँ हात धुने यसमा जान्छ। यो दिशा बसेको पालमा चाहिँ ट्याङ्कीमा एक थोपा पिसाब पनि पठाउनु हुँदैन, एक थोपा पानी पनि पठाउनु हुँदैन। यो विभाजन हुन्छ, यो पिसाब उतातिर जान्छ, हात धुने पानी अर्को ट्याङ्कीमा जान्छ, यो दुइटामा चाहिँ पालो पालो छ छ महिनाको चाहिँ आलो पालो गरेर चाहिँ दिशा बस्नुपर्छ यसमा। अब यो सेफ्टी ट्याङ्कीमा जस्तो चाहिँ पानी दिशा सबै एउटै ट्याङ्कीमा भयो भनेदेखि गनाउनु पनि गनाउँछ। अब यसमा चाहिँ के छ भनेदेखि खरानीको भागले चाहिँ गन्ना आउँदैन, अब पानी पनि जान्दैन पिसाब पनि जान्दैन, त्यस भएको हुनाले यो अब गन्ना आउने भए त यहाँ आउनुपर्ने भयो, पटक्कै गन्ना आउँदैन, एकदम राम्रो छ। अब पिसाब भनौँ भनेदेखि त्यो चाहिँ अब 200 लिटरको ड्रममा राखिराखेको छ। अब हामीले यो सालमा पहिला फर्स्ट सुरु आलु रोप्नलाई बाजा तयार गरेर चाहिँ 205 लिटर हामीले पिसाब राखेर आलु रोप्यौँ। अब फेरि अस्ति चाहिँ 105 लिटर राखेँ, अब 64 लिटर राख्नु बाँकी छ। युरिया मल राखेको र पिसाब राखेर रोपेकोमा बराबर हुने आयो, उत्पादन बराबर हुने आयो। एक त्यो दुई चाहिँ स्वाद फरक पऱ्यो, मिठो भयो, मिठो भयो, अनि चाहिँ आलु पनि बिग्रिएन होइन कुहिएन एकदम। त्यसो भएको हुनाले अब फाइदा केमा आयो भनेदेखि हाम्रो पिसाबमा आयो। अब युरिया मल किन्नु पऱ्यो, पैसा जोग्यो, अब युरिया मल किन्नु पऱ्यो, पिसाब हाम्रो आफैसँग हुन्छ। त्यस भएको हुनाले यो टोइलेट चाहिँ मलाई बहुत राम्रो लाग्यो किसानको लागि। अब यो आफ्नो चाहिँ शरीरबाट वर्ष दिनसम्म फ्यालिराखेको चिज वर्ष दिनसम्म हामीले चाहिँ खेतमा युज गर्दाखेरि मल पनि जोग्यो, पैसा पनि जोग्यो, अर्न पनि उत्पादन भयो, आफ्नो शरीरको चाहिँ भिटामिन पनि यसैमा छ, भिटामिन पनि फाल्टो गएन। हामी एकजना परिवारले फोहोर फालेको बाहिर गएर चाहिँ फ्याल्नु गएको लगेको त्यो चिज हामीले चाहिँ वर्ष दिनसम्म चाहिँ खेतमा चाहिँ लगानी गऱ्यो भनेदेखि हामी एकजना परिवारले खानालाई प्रशस्त चाहिँ उत्पादन हुने अर्न फाल्छ। त्यो खालि चाहिँ घुमिराखेको अब अन्त ठाउँमा फ्याल्नुको सट्टा आफ्नै मल टोइलेटमा राख्यो, मल टोइलेटबाट झिक्यो खेतमा राख्यो होइन, अनि चाहिँ पैसा पनि जोग्यो, आफूले चाहिँ वर्ष दिनसम्म अर्न उत्पादन गरेर चाहिँ खानालाई पुग्नु पनि पुग्यो, एकदम हामीले किसानको लागि त यो गुड छ राम्रो। मान्छेको दिसा पिसाब हालेर खान्छ र मान्छेले अब यो दिसा पिसाब अब सानो गाउँमा भयो भगतपुरमा भयो, अब सेफ्टी ट्याङ्कीको चाहिँ त्यो झोल चाहिँ फोहोर लगेर अब स्विपरहरूले त्यो काबलीमा राख्नु त भयो नि, अब विष्णुमतीमा चाहिँ पखालले ल्याउँछ, अब घरमा चाहिँ मजाले चाहिँ ऊ गर्नेहरूले चाहिँ त्यो घरमा लगेर पखाले छ कि छैन, त्यही फोहोर राखेको चाहिँ चिज हामीले चाहिँ अब खाइराखेको छ, यहाँ बेच्न ल्याइराखेको छ। अब त्यसमा त अब शङ्ख उपशङ्ख गऱ्यो भनेदेखि हरेक हुन्छ पनि। अब हाम्रो यो भनौँ न खोकनामा अब अहिले पनि निवेदन पर्ने आइराखेको छ, हामीलाई चाहिँ यो कम्पस मलको टोइलेट
धेरै खुसी भयो त्यस भएकोनाले हामीले चाहिँ राख्ने भनेर अहिले 25-30 जनाले चाहिँ दरखास्त पर्ने आइसक्यो अहिले तयार त 40 वटा छ अब हुन्ना हुने चाहिँ सबैले चाहिँ यसको आनी बानी थाहा भइसकेपछि ए यो चिज त चाहिँ यस्तो रहेछ भन्ने कुरा थाहा भइसकेपछि सबैले खुसी गरेर चाहिँ जाग्छ पनि अहिले त 40 वटा भयो अब दरखास्त पर्ने आएको 25-30 वटा भयो अब हुँदा हुँदै यो यति भएपछि कस्तो हुन्छ भनेदेखि हाम्रो अहिले चाहिँ दुर्गन्ध भइराखेको त्यही बागमतीमा हामी खेलेर आएँ पानी खाएर आएँ हुर्किसकेको छ अहिले हुँदाखेरि त्यो बागमतीको नजिकै जानु हुँदैन रोग लाग्न जस्तो भइसक्यो यही टोइलेट चाहिँ संसार यो काठमाडौँ भ्यालीभित्र यही टोइलेट भयो भनेदेखि बागमती जस्तो पहिला छ त्यस्तै चाहिँ राम्रो भएर आउँछ हेर्नु एकदम बागमतीको अब पानीको अभाव छ बागमतीको पानी खानु हुँदैन अब पहिला त बागमतीको पानी नै ल्याएर हामीले खाइराखेको छ पानी कति मिठो पानी कति सफा हेर्नुहोस् अहिले अब त्यो बागमतीको पानी सम्झेकै ज्वरो आउला भने पिएर पछाडिबाट कुरा काट्नेहरूले उनीहरूलाई चर्पीको मल खेतबारीमा प्रयोग गर्न थालेपछि गु खानेहरू पनि भने फोहोरी पनि भने तर उनीहरूको बानी व्यवहारलाई नजिकबाट हेर्ने हो भने उनीहरू पहिलाभन्दा फोहोरी होइन झन सुघरी भएका छन् हामीले हालेर हेरिसक्यो त्यो त भन्ने मान्छेले भन्यो भने त त्योहरूलाई जानु हुँदैन हामीले थाहा भइसक्यो राजधानी नजिकै भएर पनि अझैसम्म धेरैले चर्पी बनाउने र प्रयोग गर्ने बानी बसालेका छैनन् खोकनामै पनि अझैसम्म धेरै घरमा चर्पी छैनन् यस्तो चर्पी बनेपछि भने धेरैलाई राहत मिलेको छ बाहिर जाने र घरमा बस्ने फरक हुन्छ नि दिउँसो दिउँसो बस्नु पऱ्यो भने फेरि मान्छे यस्तो आउँछ अप्ठ्यारो हुन्छ घरमा भयो भने त अब राम्रो हुने राति गए पनि सजिलो भयो आफूलाई झारपखाल लगायो भने सजिलो भयो टाढो हिँड्नु परेन पहिला जथाभावी खेतबारीमा दिसा पिसाब गर्नेहरू चर्पीमा नगई दिसा गर्न सजिलो मान्दैनन् हरेक पटक चर्पीको प्रयोग गरिसकेपछि सक्नेले साबुन पानी नसक्नेले खरानी पानीले भए पनि हात धुने बानी पसालेका छन् त्यसै गरी हामीले उनलाई ट्याङ्कीमा जम्मा भएको पिसाब कसरी बाहिर निकालिन्छ भनेर देखाइदिन आग्रह गर्यौँ उनले ट्वाक खोजेर ल्याए र यसैमा थापेर देखाए त्यसै खोलेर देखाउँदा खेर जान्छ भन्ने उनको तर्क थियो सुरुदेखि नै यहाँ यो कुरोमा चाहिँ राम्रो छ है राम्रो कुरोलाई चाहिँ राम्रो भन्नुपर्छ अब उनीहरूले चाहिँ नि सफा सुग्गर भन्दाखेरि पनि यसलाई मलको रूपमा यहाँ पहिला स्वीकार गरे यसलाई सफा सुग्गर वातावरणीय सरसफाइ व्यक्तिगत सरसफाइ हुन्छ चर्पी बनाएपछि भन्दा पनि यहाँको अब लोकालिटी पनि त्यस्तै छ अधिकांश मान्छेहरू किसान छन् होइन त्यो भएको हुनाले यिनीहरूले सुरुमा चाहिँ मलको रूपमा यो किसानलाई स्वीकार गरे र बिस्तारै हामीले त्यसलाई चाहिँ नि स्वास्थ्य र सरसफाइतिर पनि ढाल्न खोजिराखेका छौँ वातावरण तथा जनस्वास्थ्य संस्था एन्फोले यस्तो मलचर्पी बनाउन सहयोग गरेको 2 वर्ष भयो तर अहिलेसम्म खोकनामा 40 वटा मात्रै मलचर्पी बनेका छन् पहिला त अब यो चर्पी यस्तो खालको पनि चर्पी हुन्छ हामीले दिसा पिसाबलाई छुट्याएर मलको रूपमा प्रयोग गर्न सक्छौँ भनेर हामीले जानेकै धेरै भएको छैन होइन त्यसपछि अनि अब प्राविधिक सहयोग बिना चाहिँ यो चर्पी मान्छेहरू आफैले बनाउन चाहिँ अलिक अप्ठ्यारो छ त्यो कारणले गर्दा पनि उनीहरूले नबनाएको हुनसक्छ मलचर्पी जस्ता जीवनोपयोगी सरल र सफल प्रविधिहरू धेरै छन् तर यस्ता प्रविधिहरू केही संस्थाले काम गरेको सीमित समुदायमा मात्र केन्द्रित छ जुन कुरा मुलुकभरिका लागि उपयोगी छन् त्यसलाई अन्यत्र विस्तार नगर्ने हो भने उपयोगी प्रविधिको खास अर्थ रहँदैन यसको विस्तारका लागि सहयोगी 1-2 संस्थाको प्रयास मात्र पर्याप्त हुँदैन त्यसकारण जनताको दैनिक जीवनका आर्थिक सामाजिक स्वास्थ्य तथा वातावरणमा समेत अनुकूल प्रभाव पार्न सक्ने यस्ता सफल प्रविधिहरूलाई देशभर पुर्याउन सरकारी स्तरमै पहल हुनुपर्छ अन्यथा यो हामीले गरेको नमुना काम हो भनेर समुदाय विशेषमा गई उदाहरणका रूपमा प्रस्तुत गर्ने बाहेक अरू खास महत्त्व रहन्न खोकनाको मलचर्पी मान्छेको मूत्रलाई पनि मलका रूपमा प्रयोग गर्न सकिन्छ भन्ने राम्रो उदाहरण हो मान्छेको मल र मूत्रलाई छुट्टा छुट्टै सङ्कलन गर्ने काम स्विडेनमा पनि भएको छ हेरौँ ह्यान्सनको नेपाली रूपान्तर जहाँ इच्छा त्यहाँ उपाय अन्तर्गत
भगवानको विभाजन। Sweden has become a pioneer in the development of ecological sanitation. प्राकृतिक सरसफाइका कुरामा स्वीडन उदाहरणीय छ। युरोपेली देशमा पनि कतिपय समुदाय अझै उपयुक्त शौचालयको पहुँचबाट टाढा छन्। यहाँ बाल्टिक तालको पानी फोहोरकै कारण प्रदूषित भएको छ। There are a number of things that are wrong with flushing. पानीले बगाउँदा धेरै खालका समस्याहरू छन्। वास्तवमा पानी बगाउनु नै समस्या हो, किनभने यसले फोहोरबाट छुटकारा मात्र दिलाउँछ। हामी आफूलाई नचाहिएको कुरा फाल्न मात्रै खोजिरहेका हुन्छौँ, तर यो अर्को ठाउँमा पुगेर फेरि समस्या बन्छ। मानव शरीरमा नै ढल निकास गर्ने प्रणाली हुँदैन, यसले दिसा पिसाब मात्रै उत्पादन गर्छ जुन शरीरबाट निस्किरहेको हुन्छ। तर यदि हामीले यी दुवैलाई छुट्याएर हेर्यौँ भने समस्याको निराकरण अलिक सहज हुन्छ। यो स्टकहोममा भएको संस्थाले प्राकृतिक शौचालय निर्माणका अध्ययन र अनुसन्धान गर्ने काम गर्छ। यिनीहरूले पिसाबमा हुने पौष्टिकता प्रमाणित गरिसकेका छन्। यहाँ पानीले पिसाबलाई ढलसम्म बगाउँछ र दिशा जति यो मध्य भागमा रहन्छ। मानिसले उत्पादन गर्ने फोहोरमा धेरै वनस्पतिका पोषण तत्त्व हुन्छन्, त्यसमा पनि बढी पिसाबमा हुने गर्छ। 90% मानव नाइट्रोजन पिसाबमा हुन्छ। यदि तपाईँ कृषिमा यसको सदुपयोग गर्न चाहनुहुन्छ भने विशेषतः पिसाबलाई ध्यान दिनुहोस्। त्यसैले हामीले सुरुदेखि नै पिसाबलाई छुट्याएर प्रशोधन गर्न खोजेको हो। म यस सन्दर्भमा स्वीडेली विवाहको समयमा भने नै एउटा वाक्यसँग तुलना गर्न चाहन्छु। विवाहको बेलामा पादरीले शपथ गराउँछन्, भगवान्ले बनाएको कुरालाई मानिसले तोड्नु हुँदैन। म त्यस्तै गरी भन्न चाहन्छु, भगवान्ले विभाजन गरेको कुरालाई मानिसले मिलान गर्न खोज्नु हुँदैन। यही नै हाम्रो सुलभ र वातावरणीय शौचालयको अवधारणा हो। यो पिसाब यस नलीबाट भाँडामा जम्मा हुन्छ। यो भरिएपछि एउटा ट्रक आउँछ र त्यसलाई तानेर छेक्छ। बाँकी रहेको फोहोर यो बाल्टीमा खस्छ। तपाईँ देख्न सक्नुहुन्छ कति थोरै फोहोर बाँकी हुँदो रहेछ। स्टकहोमको यो टोलमा 32 परिवारले त्यस्तो प्राकृतिक सहकारी चलाएका छन्। उनीहरूले हरेक घरमा पिसाब छुट्याउने तरिका अपनाएका छन्। यो अरू साधारण शौचालयभन्दा कम गनाउँछ। यो कोठासँगै जोडिएको छ, यसलाई भेन्टिलेसन जस्तै भने पनि हुन्छ। कोठामा भएको हावा पनि शौचालय हुँदै बाहिर जाने भएकाले अन्य शौचालयभन्दा कम गनाउँछ। यसको पुनर्प्रयोग गर्नु राम्रो हो। पिसाबलाई विशेष खाले ट्याङ्कमा राखिएपछि लेनार्ड कोयावान स्ट्रोमले यसको रेखदेख गर्नेछन्। गत 5 वर्षदेखि उनी पिसाबलाई कृषिमल बनाउने अनुसन्धान टोलीमा संलग्न छन्। यहाँ 3 ट्याङ्क छन्। हरेक ट्याङ्कमा 150 घनमिटर अट्नेछ। हामीहरू कम्तीमा 6 महिना यसलाई भण्डार गरेर राख्छौँ। सबै ब्याक्टेरियाहरू मरुन् भनेर यसो गरिएको हो।
जब पिसाब बोकेर गाडी आउँछ हामी यो पाइपलाई यहाँ जोड्छौँ र भर्छौँ। हामी जति सक्दो सरल होस् भन्ने चाहन्छौँ। मान्छेको मूत्रलाई संकलन गरेर मलका रूपमा प्रयोग गर्न सकिँदो रहेछ। आजको आँखी झ्याल तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमका सम्बन्धमा तपाईँको सुझाव, प्रतिक्रिया र सल्लाह हामीलाई लेखी पठाउनुहोस्। हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nefes@mos.com.np। अर्को हप्ता नेपालका समसामयिक विषयवस्तु र जहाँ इच्छा त्यहाँ उपाय अन्तर्गतका सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।